असारपछि जन्मेका छोरीहरूको बिमा गरिदिने जानकीको बाचाकस। जानकी गाउँपालिकाले प्रत्येक छोरीको बिमा गर्ने जानकारी गराएको थियो। गाउँपालिकाले मेरो मुटु बाल जीवन बिमा योजना मार्फत पालिकाभित्रका छोरीहरूको बिमा गर्न लागेको थियो। तिमी सबैले 12 कक्षा पढ्नै पर्ने, पास गर्नै पर्ने, सुरुदेखि ब्याङ्कमा पैसा जम्मा गरिदिँदै जाने, तर 12 पास भएपछि मात्रै उसले झिक्न पाउने। हामीले हेर्यौँ भने डेटामा यसो हेर्यौँ भने कुन पालिकाको कुन तथ्याङ्कमा बालकको संख्या कति, बालिकाको संख्या कति छ भनेर हेर्नुपर्छ। बिमाको लागि पालिकाले प्रत्येक छोरीका लागि वार्षिक 5,000 रुपियाँ बिमा अङ्क रकमको व्यवस्था गरिने जानकारी गराएको थियो। पालिकाको अनुसार यो बिमाको अवधि 20 वर्षको हुनेछ।